जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजलपा लसकुसा अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा विगतका दिनभन्दा अलिकति फरक प्रसङ्ग लिएर आएका छौँ। एकजना यस्तो व्यक्तित्वलाई हामीले आमन्त्रण गरेका छौँ जसले सो अध्ययन गरिराख्नु भएको छ र अन्वेषण गरिराख्नु भएको छ। विशेष गरी उहाँले खाना सम्बन्धी तपाईलाई अत्यन्तै महत्त्वपूर्ण जानकारी गराउनु हुनेछ। तपाईले कल्पना गर्नुहोला, खाना पकाउनको लागि केही गर्नुहुन्छ भने तपाईको लागि तेल चाहिन्छ, तर तेल बिनाको खाना पकाउने तपाईले कल्पना गर्न सक्नुहुन्न। तर यस्तो व्यक्तित्वलाई हामीले आमन्त्रण गरेका छौँ जसले तेल बिनाको खाना पकाउने तालिम दिइराख्नु भएका। त्यति मात्रै होइन, उहाँले धेरै विषयमा अध्ययन गर्नुभएको छ र कुनै पनि खाना यदि तपाईले खानुहुन्छ भने स्वास्थ्यको लागि त्यसले मात्र होइन कि रोग निवारणको लागि समेत खाना बनाउन सकिन्छ भन्ने अनुभव अनुभूति बलतुल्दै आउनुभएका र अहिले तालिम दिँदै आउनुभएका व्यक्तित्व जगदीशमान राजभण्डारीलाई हामी आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। जगदीशमान राजभण्डारी नमस्कार। जोजलपा नमस्कार। तपाईले चाहिँ पछिल्लो समयमा विभिन्न ठाउँमा तेल बिनाको तरकारी बनाउने, खाना बनाउने तालिम दिँदै आइराख्नु भएको छ। के हो वास्तवमा यो तेल बिनाको तरकारी बनाउने भन्दाखेरि यो कसरी सम्भव भएको, यो प्रक्रिया के हो, यो चाहिँ भाडा के हो खास? यो खासै अहिलेको नयाँ जेनेरेसन 21औं शताब्दीका जनताहरूको लागि सायद नौलो हुन सक्ला, तर सायद यो नेचुरल पाथ अथवा आयुर्वेद अथवा अहिलेभन्दा 3500 वर्ष पुरानो चाहिँ उहाँहरू हुनु अहिलेसम्म पनि हुनुहुन्छ भने उहाँहरूको यो नौलो होइन, एकदम पुरानै पद्धति हो। जुन कुरो हाम्रा चाहिँ बाजे बराजुले प्रयोग गर्दै आएका कुरो हामी आधुनिकताको नाममा ती जम्मै कुरा बिर्सेर हामी चाहिँ अब नराम्रो बाटो त नभनौँ, अब नयाँ पश्चिमेली सभ्यताको नाममा हामीले कुनै धेरै कुराहरू गलत गर्दै आइरहेका छौँ। त्यही रूपमा हामीले विभिन्न चाहिँ अब रासायनिक युक्त चाहिँ खानेकुराहरू हामी प्रयोग गर्दै आएको हुनाले यी जम्मै हाम्रा बाजु बराजुले गर्दै आएका कुरा हामी बिर्सेका मात्र हौँ। यो पूर्ण रूपमा चाहिँ नौलो चाहिँ होइन म भन्छु। भन्दाखेरि कसरी पकाउनुहुन्छ त? कस्तो भाडा हो, कसरी पकाउने यो पनि बताइदिनुहोस् न। अब यसमा चाहिँ के छ भने हाम्रा बाजे बराजुले प्रयोग गर्ने तामा पित्तल हुन्, एल्युमिनियम चाहिँ एकदम जिरो प्रयोग गर्छन् उहाँहरू। तर हामी चाहिँ एल्युमिनियम एकदम चाहिँ फुट्ने नफुट्ने एकदम सस्तो पनि भएको नै एल्युमिनियममा पकाउँछौँ। तर हाल आएर चाहिँ हामीले खानाको तालिम मेन गरी चाहिँ ननस्टिक भाँडामा पकाउँछौँ। तर यथार्थमा भन्ने हो भने ननस्टिक भाँडा पनि त्यति राम्रो होइन, किनभने त्यसले पनि हाम्रो शरीरलाई नराम्रो प्रतिकूल असर त पार्छ नै। तर अहिलेको माहौलमा पुरानो जेनेरेसन र नयाँ जेनेरेसनलाई बिचमा मध्यस्थ गर्नको लागि ननस्टिक भाँडाको अलिकति मध्यमार्गी हुन सक्ला भनेर हामीले प्रयोग गरेका हौँ। तर वास्तवमा हामीले प्रयोग गर्नुपर्ने कुरो माटोको भाँडो हो। माटोको भाँडो के भने हामीलाई चाहिने पोटासियम, म्याग्नेसियम, फोस्फरस जम्मै कुरा पाइन्छ जुन हाम्रो शरीरको लागि चाहिन्छ। अब यो सन्दर्भमा मैले के भन्न चाहन्छु भने खानेकुरा यो बजारमा अथवा चाहिँ हाम्रो प्रकृतिमा अथाह छन्। जस्तै कि कार्बोहाइड्रेटको रूपमा काठमा हामीलाई कार्बोहाइड्रेट अति मात्रामा पाइन्छ, तर मानव जीवनको लागि अनुकूल छैन। कार्बोहाइड्रेट पाइएको, प्रोटिन पाइएको भने पनि मानव जीवनलाई अनुकूल हुने कुन खाद्य पदार्थ हो, कुन चाहिँ वनस्पति हो, यो कुरो थाहा पाउनु अति जरुरी छ। त्यसकारण चाहिँ हामीले यी प्रयोगहरूलाई चाहिँ एउटा मध्यमार्गको रूपमा अहिले हामी ननस्टिकलाई प्रयोग गरौँ, तर वास्तवमा यो माटोको भाँडामा प्रयोग गर्नुपर्ने हो। त्यही भएको हुनाले अब आउने मेरो तालिम चाहिँ माटोको भाँडामै हुनेछ। त्यसको लागि हामीले चाहिँ त्यसको प्रमोट गर्ने हिसाबले, हाम्रो स्थानीय चाहिँ व्यवसायलाई प्रमोट गर्ने हिसाबले यी माटोको भाँडा प्रडक्ट गर्ने व्यक्तिसँग हामीले कुरा गरिसक्यौँ। उहाँहरू चाहिँ यसलाई उत्पादन गर्नको लागि हामी
प्रेरणा दिइसक्यौँ। भन्दाखेरि पकाउँदाखेरि कसरी पकाउने हो त? तरकारी पकाउँदाखेरि तपाईँको अब मेनमा के छ भने हाम्रो आधुनिक परम्परा र हाम्रो अहिले नौलो समाज अति नै व्यस्त भनिएको छ, तर म त व्यस्त भन्न मान्दिनँ। अब व्यस्त भनेको के छ भने समयको सदुपयोगलाई व्यस्त भन्नुपर्छ होइन। अब व्यस्त भने खाना पकाउनुको लागि चाहिँ उहाँहरूलाई टाइम नहुने, टाइम छैन भन्ने, अनि बाँकी समयमा मोबाइलसँग खेल्ने, टिभी विभिन्न टेलिसिरियल हेर्ने फुर्सद हुने। त्यसकारण चाहिँ खाना, राम्रो खाना खानुहोस्, खानालाई औषधि रूपमा खानुहोस्, औषधिलाई खानाको रूपमा होइन। अब हाम्रो चलन के छ भने औषधिलाई खानाको रूपमा खाने, खानालाई औषधि रूपमा खाने उल्टो चलन छ। त्यसकारण म त के भन्छु भने कुनै पनि खाना औषधि रूपमा खानुहोस्, खानाको रूपमा होइन। हामी बाँच्नलाई खाउँ, खानुको लागि नबाँचौँ। यो जुन चाहिँ तपाईँको ब्याकग्राउन्ड हेर्दाखेरि, तपाईँको ब्याकग्राउन्ड भनेको टुरिज्म क्षेत्रबाट तपाईँ आउनुभएको। टुरिज्म क्षेत्रमा जुन विदेशीहरूले चाहिँ खाना पकाउने, उनीहरूले खाने, त्यो सबै हेरेर यो चाहिँ तपाईँले अहिले यो अभियानको रूपमा चलाउनु भएको हो कि के हो खास? यो चाहिँ अभियानकै रूपमा हो। हामीलाई के लागिराखेको छ भने मैले एउटा कार्यक्रम बिलो 20 ट्यालेन्ट कम्पिटिसन पनि गऱ्यौँ। किनभने अब हामीलाई लागिरहेको छ एबोभ 20 काले यो समाजमा परिवर्तन ल्याउने छैन। किनभने उहाँहरूको चाहिँ दिमागमा, शरीरमा निकोटिन अति नै भइसक्यो। निकोटिन जब हाम्रो शरीरमा बढी हुन्छ, उहाँहरूलाई नयाँ सोच, नयाँ कुराप्रति आकर्षण पनि हुँदैन, अनि आकर्षण नभएको कारणले नयाँ कुरो चाहिँ मन पराउँदैनन् उहाँहरू। त्यही भएको हुनाले बिलो 20 चेन्ज गर्न सकेला कि जाना अब मेरो निष्कर्षमा के आयो, बिलो 20 पनि भने बिलो 13 कालाई देखि नै चेन्ज गर्नुपर्ने भएको हुनाले मैले अहिले 4200 भनेर चाहिँ बिलो 13 चाहिँ हामीले टार्गेट गर्ने गरेका छौँ। किनभने अब निकोटिन समाजलाई परिवर्तन गर्नुको लागि आफू परिवर्तन हुनु पर्यो, आफ्नो चाहिँ एटिच्युड, आफ्नो स्वभाव परिवर्तन गर्नु पर्यो। स्वभाव परिवर्तन गर्नुको लागि निकोटिन, शरीरबाट निकोटिन हटाउनुपर्छ। निकोटिन हटाउनेको अभियानको रूपमा हामीले यो सोलाई प्रदर्शन गरिरहेका छौँ। यो चाहिँ जुन चाहिँ तेल बिनाको खाना पकाउने तालिम तपाईँले दिइराख्दाखेरि कुन कुन ठाउँमा दिनुभयो, मानिसहरूको प्रतिक्रिया के रह्यो, यो चाहिँ के सामान चाहिने हो, के हो, यो पनि बताइदिनुहोस्। व्यक्तिगत रूपमा चाहिँ धेरै ठाउँमा दियो। अनि यो चाहिँ औपचारिक रूपमा सरकारी रूपमा हामीले दिएको चाहिँ यो दसैँको 2 दिन, फुलपातीको 2 दिन अगाडि तोखाको वडा नम्बर 3 मा दियौँ। त्यहाँ करिब चाहिँ 46-47 जना महिला आमा समूहका महिलाहरू भेला भएका थिए। अनि त्यहाँ चाहिँ अब वडा अध्यक्षज्यूबाट अथवा चाहिँ उहाँको सचिवबाट कसरी चाहिँ इन्फर्मेसन फ्लो भयो थाहा भएन। तर उहाँहरू चाहिँ अब खाना खानुको लागि तालिम लिनलाई भने खाना खानुको लागि आउनुभएका जस्तो लाग्छ। वरर आयो, खाना खोइ, खाना पाक्यो, भोग्ला भन्ने है। तैपनि मैले त्यो चाहिँ लिमिट टाइममा पनि सक्दो उहाँहरूलाई रोटी चाहिँ त्यहाँ बनाउनु भ्याएन। मैले चाहिँ माछा, बिना तेलको माछा र अनि मिक्स भेजिटेबल र जुस पनि एक प्रकारको मात्र जुस चाहिँ प्रदर्शन गर्न पाएँ। अब त्यो पछि हामीले तोखाको वडा नम्बर 10 मा करिब मैले 2 वर्ष अघिदेखि, हुन त यो कार्यक्रमलाई मैले प्रस्तुत गर्न नखोजेका होइन। म अलिकति चाहिँ सन्दर्भ जोड्न चाहन्छु। म यो काठमाडौँ नगरपालिकाबाट चाहिँ तोखा नगरपालिकामा प्रवेश गरेको लगत्तै 6-7 महिना पछि नै मैले तोखा नगरपालिकाको बान्याटार भन्ने ठाउँमा पम्पलेटिङ पनि गरेको थिएँ। पम्पलेटिङ गर्दाखेरि त्यहाँ एउटा दनसँग मेरो चाहिँ जम्का भेट भयो। अनि उहाँले चाहिँ म चाहिँ सोल्टी होटेलको 4 वर्षदेखिको कुक, मलाई थाहा नभएको तपाईँले चाहिँ बिना तेलको खाना, यो खालि चाहिँ हावादारी कुरो हो, यो हुन सक्दैन। सबभन्दा पहिले मलाई सो गर्नुपर्छ, अनि मात्र तपाईँले अरूलाई चाहिँ तालिम दिन पाउनुहुन्छ। नभए चाहिँ म यहाँको दन हो, मैले गर्न दिँदैन भन्दाखेरि मैले हुन्छ, तपाईँले चाहिँ मबाट तालिम नलिनु होला भने प्रचार गरिदिनुहोस्, मलाई केही आपत्ति हुने छैन भनेर मैले त्यहाँ स्थगित गरेको हुँ। त्यो पछि मैले एकचोटि विदुर कायस्थ दाइले मलाई चाहिँ किर्तिपुरमा मङ्गल माविमा एउटा कार्यक्रम हुँदाखेरि मलाई आमन्त्रण गर्नुभएको थियो। त्यहाँ पनि मैले उद्घोषकलाई मैले निवेदन गरेर यो बिना तेलको कार्यक्रम यो दसैँ र तिहार अगाडि आउँदैछ, यो हामी तालिम दिन सक्छौँ भनेर त्यहाँबाट चाहिँ एनाउन्स त भएकै हो। तर त्यहाँबाट पनि कुनै प्रतिक्रिया नआएको। मैले लेखमा त्यो एउटा लेख्न भुलेछु। अनि त्यहाँपछि मैले 2-3 वर्ष अघिदेखि प्रयास गरेर विभिन्न ठाउँमा प्रयास गर्दाखेरि सम्भवै छैन भन्छन्, सम्भवै छैन, यो हुने, यो हावादारी कुरो भनेर विश्वासै गरेन।
अनि मैले चाहिँ ती वडाहरूमा चाहिँ गराएर उहाँहरूबाट प्रतिक्रिया चाहिँ मैले युट्युबमा LOOJAPLUS प्लसमा राखेको छु। यहाँहरूलाई हेरेर उहाँको प्रतिक्रियाबाट थाहा पाउन सक्नुहुन्छ। तपाईँले चाहिँ बिना तेलको खाना बनाउँदाखेरि, तरकारी बनाउँदाखेरि, माछा बनाउनुहोस् भन्नुहोस् या चाहिँ खाना बनाउँदाखेरि के राखिन्छ त, के चिज चाहिन्छ त? सबभन्दा पहिले हामीले खास चाहिँ हामीले पश्चिमेली संस्कृतिबाट हामीले बिर्सेको कुरो हतारिएर मैले त्यो लेख्न पनि लेखेको छु। जस्तै कि उत्पादनको 4 साधन, ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसनमा कुनै एउटा साधनलाई मात्र वृद्धि गरेर लगेको खण्डमा त्यसले दिने उत्पादनमा ह्रास हुन्छ। त्यस्तै हामीले पनि खानाका विभिन्न चाहिँ हाम्रो इन्ग्रिडियन्ट्समा कुनै एउटा इन्ग्रिडियन्ट्सलाई मात्रै बढाउँदै अरू घटाउने अथवा त्यही यथावत राखेको खण्डमा त्यसले दिने आउटपुटमा नराम्रो चाहिँ राम्रो आउटपुट दिन सक्दैन। त्यस्तै हामीले पनि खाना बनाउँदाखेरि पनि जम्मै इन्ग्रिडियन्ट्सलाई ब्यालेन्स, जस्तै हाम्रो शरीर पनि वात पित्त कफ भन्छ, र अङ्ग्रेजीमा चाहिँ एसिडिक अल्कालाइन ब्यालेन्स भन्छ। हरेक कुरो ब्यालेन्स, हामी हिँड्दैछौँ ब्यालेन्समा हिँड्दैछौँ। हरेक कुरो संसार चलेको, पृथ्वी यो ठाउँमा अत्तल छ, त्यो ब्यालेन्सको चाहिँ चुम्बकीय गुरुत्वाकर्षणको ब्यालेन्सिङको कारण हो। त्यसकारण चाहिँ हरेक खानेकुरामा पनि हिटको ब्यालेन्स मिल्नु पर्यो। त्यहाँ चाहिँ हामीले राखेको मसला पनि नर्मल मसला, कुनै एबनर्मल मसला होइन, मसलाको ब्यालेन्स मिल्नु पर्यो। अनि विरुद्ध आहार हुनु भएन। आयुर्वेदले के भनेको छ भने विरुद्ध आहार हुन्छ। जस्तै कि मासको दालसँग कहिले पनि दही नखानु, मासको दालसँग माछा नखानु भनिएको हुन्छ। दुध र दहीसँग माछा नखानु, मासको दाल नखानु, विरुद्ध आहारहरू यिनीहरू हुन्छन्। जस्तै कोकाकोलासँग चाहिँ भुइँ कटर नखानु, विषको काम गर्छ। 5 मिनटमा गौमन 5जना गौमनले तोकेको सरह हुन्छ, पोइजन हुन्छ। त्यसमा विरुद्ध आहार हुन्छ। त्यो विरुद्ध आहारलाई होइन कि अब जस्तै हामीले लाउने जस्तै कालो रङ्गमा हामीले सेतो अक्षर लेख्दाखेरि कति चाहिँ एट्र्याक्टिभ हुन्छ, रातोमा पहेँलो आकर्षण हुन्छ। त्यस्तै खानेकुरामा पनि सपोर्ट चाहिँ खानेकुरा, इच अदर सपोर्ट, एउटा इन्ग्रिडियन्ट्सले अर्को इन्ग्रिडियन्ट्सलाई सपोर्ट गर्ने र सपोर्ट नगर्ने, त्यो छनौट गर्ने जान्नु नै यो चाहिँ तेल बिनाको खानाको मिठो चाहिँ पकवान हुनसक्छ। मानिसहरूले यो खाना बनाउँदाखेरि तेल राख्नुको प्रमुख कारण भनेको एउटा स्वादको लागि होला, अर्को चाहिँ त्यो भाँडामा चाहिँ सजिलोको लागि, भाँडामा नतासोस् भन्नेको लागि पनि हो नि त। त्यो कसरी उपाय अप्नाइन्छ त? होइन, तेल खास यथार्थमा भन्यो भने राम्रो तेल पाइएको खण्डमा अहिले पनि तेल प्रयोग गर्न नहुने भने हाम्रो शरीरलाई तेल त चाहिन्छ नि। जस्तै हामीले कुनै पनि गाडी मोटर बाइक चलाउनुको लागि इन्जिन आइल राख्छौँ, हाम्रो शरीरलाई पनि इन्जिन आइल त चाहिन्छ। त्यसको मतलब यो होइन कि हामीले रिफाइन गरेको सिङ्गल रिफाइन, डबल रिफाइन, ट्रिपल रिफाइन भनेर बढी महँगो पनि पैसा तिर्छौँ, बढी विष पनि हामी आयात गर्छौँ। त्यसकारण चाहिँ तेललाई हामीलाई कसरी बुझाएको छ भने जति चाहिँ सफा तेल भयो त्यति राम्रो, जति धमिलो तेल भयो नराम्रो भनेर उल्टो बुझाएको हो कि जस्तो लाग्छ। होइन, त्यसकारण चाहिँ हामीले अब कुनै पनि रासायनिक पदार्थ नमिसाएको कुनै पनि तेललाई हामी अहिले पनि प्रयोग गर्दाखेरि किन आपत्ति छैन। अब बजारमा त्यो पाउँदैन भनेको। अझ म यसमा के कुरा जोड्न चाहन्छु भने हामी त ग्राहक हो, ग्राहकले बजारमा गएर जे कुराको धेरै चाहिँ माग गर्छु त्यही कुराको आपूर्ति चाहिँ व्यवसायले गर्छ। हामीले नराम्रो कुराको माग गर्छौँ, नराम्रो कुरो चाहिँ आपूर्ति हुन्छ। त्यस्तै अब म एउटा के भन्न चाहन्छु भने मेडिकल सपमै चुरोट पाउन थाले, रिचार्ज कार्ड बेच्नलाई मेडिकल सप त होइन, त्यो चाहिँ चुरोट बेच्ने त मेडिकल सप त होइन। पछि गएर रक्सी पनि नबेच्ला भन्न सकिन्न। त्यसकारण जुन कुरोको माग गर्छ त्यसको चाहिँ व्यवसायले आपूर्ति गर्छ, उनीहरूको व्यवसायिक धर्म हो, त्यो हामीले कुनै आपत्ति जनाउनु पर्ने आवश्यक छैन। यो चाहिँ जुन तेल बिनाको बनाउँदाखेरि स्वादमा खासै फरक हुँदैन? खासै फरक नहुने मात्रै होइन, तेल राखेको भन्दा पनि धेरै मिठो हुन्छ। तेलको सट्टामा के राखिन्छ त? पानी? तेलको सट्टामा पानी त पानी नै हो होइन, तर पानी नै राख्नुपर्छ भन्ने पनि जरुरी छैन। मेन पानी त यो प्रयोजनको लागि हामी प्रयोग गर्छौँ जे पानीलाई हिटलाई चाहिँ ब्यालेन्सिङ गर्न, हरेक मैले अघि नै भनिसकेँ हरेक कुरोको ब्यालेन्स होइन। हिटलाई पनि ब्यालेन्स, धेरै हिट दिएर पनि हुन्न, कम हिट दिएर पनि हुन्न। कुन अवस्थामा कति हिट दिने, कुन चाहिँ वनस्पतिलाई कति हिट चाहिन्छ, कुन खाद्य पदार्थलाई कति हिट चाहिन्छ। भात पकाउँदाखेरि हिट बढी भए पनि नराम्रो हुन्छ, कम भए पनि नराम्रो हुन्छ। त्यस कुन अवस्थामा कति हिट दिने भन्ने कुरो उपयुक्त हुन थाहा गर्नुपर्छ।
कुनै पनि गृहिणीलाई त्यो वनस्पतिबारे त्यो खाद्यान्नबारे त्यसको चाहिँ प्रकृतिबारे यदि ज्ञान भएको खण्डमा जो कोहीले पनि यो तेल बिनाको मजाले पकाउन सकिन्छ। कुनै आपत्ति कुनै नौलो कुरा होइन यो। भन्दाखेरि जति हिट दिनुपर्ने हो त्योभन्दा बढी या त्योभन्दा कम दियो भने बिग्रिने, जति चाहिन्छ त्यति नै चाहिँ हिट दियो भने तेल बिनाको तरकारी बनाउन सकिन्छ भन्ने तपाईँको भनाइ। एकदम त्यो भनिन्छ नि, म्याक्सिमम लेभल पनि होइन, मिनिमम लेभल पनि अप्टिमम लेभल। अनि त्यो कसरी थाहा पाउनु त कुन चाहिँ सब्जीको लागि, कुनको लागि, माछाको लागि, मासुको लागि लगायतको लागि चाहिँ कति तापक्रम चाहिन्छ भनेर कसरी थाहा पाउने त? त्यो थाहा पाउने भने सबभन्दा पहिले थाहा पाउनुको लागि कुनै पनि वनस्पति चाहिँ कुन प्रकृति हो भनेर थाहा पाउनु जरुरी हुन्छ एक नम्बरमा। अर्को चाहिँ हामी मानव पनि बताइदिनुहोस् न तपाईँ कुन वनस्पति, जस्तो साग भन्नुहोस् या कुनै भन्नुहोस्, त्यो कुन प्रकृतिको हुन्छ त? अब साग मात्रै भनेर पनि होइन होइन। अब रायोको सागलाई चाहिँ एकदम कम टेम्परेचर भए पुग्छ। तर ब्रोकलीलाई पनि कम टेम्परेचर भए पुग्छ। अझ ब्रोकली खास भन्ने भने पकाउने नराम्रो, पकाउने हुन्न। इनकेस पकाए पनि त्यसलाई के गर्नुपर्छ भने एट द लास्ट स्टेजमा पकाएर एकदम मिनिमम, जस्तो कि यदि 0लाई मिनिमम मान्यो भने 1 र 2 सम्म तापक्रम दिए राम्रो। अनि अर्को कुरा अहिले इन्डक्सन चुलो भन्छन्, इन्डक्सन चुलोमा पकाउँदाखेरि चाहिँ टेम्परेचर मेन्टेन गर्ने अति नै गाह्रो हुन्छ। सबभन्दा राम्रो अब हाम्रो चाहिँ यो के पहिलेको पुरानो चुलो चाहिँ यो के काठको चुलो होइन, त्यो चुलोमा राम्रो हुन्छ। अर्को चाहिँ ग्यासकै ठिक हो, हिटरमा पनि राम्रो हुन्न होइन। त्यसलाई चाहिँ टेम्परेचर मेन्टेन गर्न सक्दैन। टेम्परेचर कहिले घटाउनु पर्ने हुन्छ, कहिले बढाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ त्यो टेम्परेचरले कति गर्नुपर्छ भन्नुभन्दा पनि त्यो टेम्परेचरको असर चाहिँ त्यो हामीले बनाएको इन्ग्रिडियन्ट्समा कस्तो प्रभाव पारिरहेको छ त्यो वाच गर्नुपर्छ। त्यस कारण त कुकरले मोबाइलमा चाहिँ टेलिसिरियल हेरेर चाहिँ पकाउनेले चाहिँ यो सम्भव छैन। जस्तो मासु पकाउनु पर्यो भने कति मासु पनि माछा पकाउँदाखेरि टेम्परेचर अलग्गै हुन्छ। कति हुन्छ? खसीको मासुको लागि अलिक बढी टेम्परेचर चाहिन्छ होइन। कुखुराको मासुलाई त्योभन्दा अलिक कम टेम्परेचर चाहिन्छ होइन। त्यो पनि टेम्परेचर पनि कति चाहिन्छ भन्ने कुरो त्यहाँ चाहिँ भाँडामा राखेर त्यो बनाउने गर्दाखेरि त्योबाट सेल्फ अब्जर्भेसन कुन रूपमा छ प्रस्तुत। अब डर्न लाग्यो भने अलिकति कम गर्नु पर्यो। अब चाहिँ अलिकति नपाकेको अवस्था छ, त्यहाँ जस्तो आउटपुट निस्कनु पर्ने आउटपुट निस्केको कम छैन, अलिकति बढाउनु पर्यो। त्यो चाहिँ एडजस्ट गरिरहनु पर्ने हुन्छ। तर धेरै माथि धेरै तल होइन। त्यो चाहिँ अब सेल्फ अब्जर्भेसन, अमिताभ बच्चनले भन्नुभएको छ नि, हरेक कुरो सेल्फ अब्जर्भेसनले, किताबी किरो भन्दा पनि सेल्फ अब्जर्भेसन हो भन्दाखेरि आफैले चाहिँ त्यो खाना बनाउँदाखेरि चाहिँ अत्यन्तै ध्यान दिनु, एकदम ध्यान दिनुपर्ने हो। मोबाइल चलाएर ध्यान त्यो खाना बनाउँदाखेरि यो चाहिँ सम्भवै छैन। यो सबै चिज चाहिँ तपाईँको चाहिँ प्रकृतिसँग योसँग पनि जोडिएको, प्राकृतिक खानासँग पनि जोडिएको। तपाईँ चाहिँ पर्यटकहरूसँग चाहिँ घुम्दाखेरि उहाँहरूलाई गाइड गर्दाखेरि उहाँहरूबाट सिकेको हो कि के हो त यो? हजुर, यसो हुन्छ कि अब जस्तै कि अब यसमा यहाँको चाहिँ प्रश्नको उत्तरमा अझ म अलि योभन्दा अझ बढी के क्लियर गर्न चाहन्छु भने महात्मा गान्धीले 1936मा नागापुरमा सेवाग्राही आश्रम खोल्नुभएको थियो। उहाँले त्यो सेवाग्राही आश्रम खोल्दाखेरि उहाँको चाहिँ क्राइटेरिया के छ भने 500 रुपियाँ आइसी भन्दा बढ्नु, 1 रुपियाँ पनि बढ्नु भएन। ल त्यसमा चाहिँ त्यो आसपासको चाहिँ र मेटेरियलहरू युज गर्नु पर्यो र ती जम्मै घरको कोठारमा सूर्यको घामको चाहिँ प्रवेश हुनुपर्ने जरुरी। भन्दाखेरि विश्वभरका चाहिँ आर्किटेक्ट इन्जिनियरहरूलाई बोलाएका थिए, कोहीले पनि कसैले सम्भव छैन भनेर नगर्नु भएको हुनाले उहाँ स्वयंले बनाउनु भएको थियो। 579.50 आइसीमा उहाँले त्यो सेवाग्राही आश्रम बनाउनु भएको थियो। त्यो सेवाग्राही आश्रमको हरेक कोठामा घाम दिनको एकपल्ट 1-2 घन्टा घाम चुल्किन्छ नै। अनि त्यो चाहिँ कोठा त्यो बनाउनेको लागि र मेटेरियलहरू त्यो स्थानको चाहिँ 20 किलोमिटर एराउन्डको थियो, 20 किलोमिटर एराउन्डको थियो। त्यसकारण यो सन्दर्भ किन जोड्न चाहेको भने हामीले कुनै पनि खाद्य हाम्रो चाहिँ मानसपटलले ब्रेनमा केही घुसाएको छ भने अमेरिकाबाट आयो, युरोपबाट आयो, अझ मङ्गल ग्रहबाट आयो भने त्यो खाना अति उपयुक्त। तर आयुर्वेदले अथवा नेचुरल पार्टले के भन्छ भने आफू जहाँ जुन धरतीमा अहिले छौँ त्यो धरतीको 20 किलोमिटर एराउन्डको उत्पादनलाई खाएको खण्डमा
शरीरको मानव शरीरलाई उपयुक्त पनि हुन्छ त्यो चाहिँ मेरो लागि उपयुक्त छ भने यदि विदेशीलाई अनुयुक्त हुनसक्छ। त्यस उहाँहरू 20 किलोमिटर एराउन्डको होइन, उहाँहरू बाहिरको पर्यो। त्यसकारण आफ्नो बसेको ठाउँको 20 किलोमिटर एराउन्डको र चाहिँ खाना बनाउँदाखेरि या त हाउको प्रवेश हुनु पर्यो या त घामको प्रवेश हुनु पर्यो। त्यो प्रवेश नगएको खानामा स्वादिलो नेचुरल अङ्ग्रेजीमा एरोमेटिक भन्छ, एरोमेटिक नहुँदाखेरि अनि त्यहाँनिर फ्लेभरको चाहिँ आर्टिफिसियल फ्लेभरको प्रयोग गर्नुपर्ने हुन्छ, जसले हाम्रो जिब्रोको स्वादलाई बिगार्छ र उसले बढी निकोटिन खोज्ने बनाउँछ। त्यसकारण राम्रो स्वादको थाहै हुँदैन, उसलाई जबरजस्ती चाहिँ आर्टिफिसियल कस्मेटिक स्वादमा प्रवेश गराइदिन्छ। त्यही नतिजा हो अहिलेको माहौल। तपाईँहरू चाहिँ विदेशीसँग चाहिँ विभिन्न यात्रामा विभिन्न चाहिँ गाइड गर्दाखेरि विभिन्न ठाउँमा पुग्नुभयो होला, उहाँहरूले खाने परिकार र चाहिँ नेपालीहरूले खाने परिकारमा के भिन्नता पाउनुभएको छ? एकदम फरक छ। हामी हरेक कुरामा हाम्रो मानसपटलमा केही भनेको छ भने मैले पनि धेरै ठाउँ धेरैसँग सोधेँ यो विषयमा भन्दाखेरि तेल हालेको धेरै हालेको मिठो हुन्छ, मसला धेरै हालेको मिठो हुन्छ भन्ने दिमागमा खुसाएको छ। मसला बढी हालेर पनि मिठो हुने होइन, तेल बढी हालेर पनि होइन, नुन बढी हालेर पनि होइन। मैले जहाँ जहाँ खाना बनाएको छ त्यहाँ नुन अति नै कम, यति कम जति हुनु पर्ने नर्मल त्योभन्दा पनि कम बनाएर खुवाएको छु र पनि मिठो छ। र पछिल्लो समयमा त यो चाहिँ कोरोना महामारी लगायतको कुरामा आउँदाखेरि यो जुन घरमा हुने जुन मसलाहरू चाहिँ हामी खान्छौँ, यो चाहिँ सबै मिलाएर खान्छौँ, यसले चाहिँ अरू सबै रोगहरू निको पार्ने यो चिज खानुपर्छ भन्ने जुन ढङ्गको ट्रेनिङ एकचोटि आयो, यो कुरा चाहिँ जनमानसमा अहिले पनि व्याप्त छ। यसलाई के भन्नुहुन्छ तपाईँ? चाहिँ यो चाहिँ विभिन्न मसलाहरू हाम्रो घरमै हुने बेसारदेखि विभिन्न मसलाहरू हामी खान्छौँ, यो चाहिँ शरीरको लागि साँच्चै आवश्यकता हो? एकदम सान्दर्भिक कुरा उठाउनु भयो। के छ भने जस्तो कि सबभन्दा पहिले अब यो कोभिड-19कै कुरा गरौँ न, होइन? सबभन्दा पहिला हाम्रो शरीरको इम्युनिटी, हाम्रो शरीरमा पनि एउटा सिस्टम हुन्छ, शरीरको सिस्टमलाई हामीले विभिन्न चाहिँ रासायनिक पदार्थ चाहिँ प्रवेश गराएर त्यो सिस्टमलाई चुप्लाएर बस्छ। तिमी चुप्लाएर बस्छ भनेर अरू सिस्टमले काम गर्छ भन्दाखेरि हाम्रो घरमा अरू बाहिरको मान्छे आएर राज गर्छ। त्यो राज गरेपछि घरको चाहिँ मूल्य चाहिँ मुख कान नाक छुनेर बस्नुपर्ने हुन्छ। अनि कुन पदार्थ कहाँ छ, कुन पदार्थ कहाँ छ भने जस्तै कि कुनै पनि भाइरसको प्रवेश गर्ने बित्तिकै कुनै पनि डिटेक्टरले चाहिँ यो भाइरस कता छ भने पत्लाउनु पर्ने सिस्टमले आफै पत्लाउँछ। जुनसुकै रूपमा पनि अहिले चाहिँ माइक्रो बायोलोजी होइन, क्वान्टम बायोलोजी क्वान्टम बायोलोजीले के भन्छ भने भाइरसको चाहिँ रूपरेखा छिनछिनमा घन्टामा, त्यसकारण चाहिँ यो चाहिँ अब यसको चाहिँ भ्यारिएन्ट चेन्ज भयो, यो भ्यारिएन्ट चेन्ज भयो, यो भ्यारिएन्ट चेन्ज भयो। शरीरको सिस्टमले जुनसुकै भाइरस चेन्ज जहाँसुकै पातलमा लुके पनि उसले थाहा पाउँछ। अनि बाहिरको चाहिँ बनाएको आर्टिफिसियल चाहिँ त्यो चाहिँ डिटेक्टरले त्यो मेजरमेन्टले चाहिँ कहाँ देखाउन सक्दैन। त्यसकारण हाम्रो सिस्टमलाई सफा गर्नुको लागि हाम्रो चुले अब किचन घरमा चाहिँ जे उपलब्ध छ त्यो नै उपयुक्त छ। भन्दाखेरि अहिले बेसारदेखि लिएर लसुनदेखि लिएर यी सबै चिज चाहिँ खाने भन्ने कुरा चाहिँ शरीरको लागि यो हाम्रो लागि अत्यन्तै राम्रो विषय हो। एकदम, तर राम्रो हो। तर र पनि के छ भने बेसार पनि मैले अस्तिमा बेसार चाहिँ पनि मैले चाहिँ अब केमिकलयुक्त बेसार नै युज गर्नु परेको अवस्था छ। बजारमा पाइँदैन भनिएको छ, पाइन्छ र पनि हाम्रो दिमागमा पाइँदैन भन्ने खुसाएको छ। त्यहाँ मैले जानी मैले के गरेको छु भने यो आयोडिनयुक्त नुनको प्रयोग गराइन। उनीहरूलाई नुन किन्न मैले भनेन, मैले आफैले लिएर गएँ। आफैले नुन गरेँ, त्यो चाहिँ सिसाल लिएर गएँ अनि त्यो सिसाल नै राखेँ। त्यसकारण हामीले आयोडिनयुक्त त्यसले पनि हाम्रो स्वाद बिगार्छ, त्यसले पनि हाम्रो टेस्ट बिगार्छ, त्यो चाहिँ इन्ग्रिडियन्ट्सको टेस्ट बिगार्छ। त्यसकारण चाहिँ सिसाल प्रयोग गर्नुपर्छ। अनि डक्टरहरूको भनाइ के छ भने त्यसमा चाहिँ आयोडिनको कम हुँदाखेरि गलगार हुनसक्छ हो। तर के छ भने कुनै पनि चाहिँ सिसालमा पनि आयोडिनसँगै प्रयोग गर्दाखेरि त्यसले चाहिँ एसिडिक मात्रा बढेको हुन प्रेसर हाई गर्छ। त्यसकारण यदि आयोडिनै छ भने विभिन्न वनस्पतिमा आयोडिन पाइन्छ नै। अब हाम्रो शरीर पनि आयोडिन त त्यो विभिन्न रूपमा आपूर्ति गर्छ नै, तर चाहिँ नुनसँगै आयोडिन मिसाएर खानुपर्ने जरुरी छैन म भन्छु।
अहिले चाहिँ जुन खाना पकाउने विषयमा तपाईँले तालिम दिँदै हिँड्दाखेरि यो चाहिँ तेल बिनाको चाहिँ पकाउने तालिम दिँदै हिँड्दाखेरि मानिसहरूले कस्तो प्रतिक्रिया दिएका छन्, मानिसहरूले के भनेका छन्? होइन, सुरुमा उहाँहरू चाहिँ यो चाहिँ हाउडारी गफ जस्तो लगाउनुहुन्छ, अनि सुरुमा हल्ला गर्नुहुन्छ। खाना एउटा चाहिँ यो आइटम चाहिँ नखाउन्जेल उहाँहरू बडो हल्ला गर्नुहुन्छ, बडो डिस्टर्ब गर्नुहुन्छ, यो हुन सक्दैन भनेर मलाई सिकाउनु खोज्नुहुन्छ। अनि म उहाँहरूलाई कसैलाई पनि केही छुन दिन्न। ल मैले भने जस्तो गर्नुपर्छ, म आफैले गरेर स्वाद चखाएपछि चुप बल्टी बन। यो कति भयो यो विषयमा अध्ययन गर्दै अन्वेषण गर्दै तपाईँ लाग्नुभएको? यो अध्ययनको क्रम त मेरो 8-9 वर्ष नै भयो। ती दन बनाउनाले अब मलाई यसलाई नगर्ने भनेको हुनाले अब बेकार मैले राम्रो काम पनि गर्न खोजेको, किन यो नगर भने किन जोखिम मोर्ने, यो धनहरू त फेरि खत्तम हुन्छ भनेर यिनीहरूसँग मुकाबला केही गर्ने चुप्लाएर बसेको। अब बस्दा अहिले चुप्लाएर कति बस्ने, अब भएन। अब म यो अहिले अन्तिममा मरिन्छ, जे गरिन्छ लौ भनेर मैले सुरु गरिहालेको, जसले जेसुकै गरोस्। यो तपाईँ चाहिँ अब नयाँ चाहिँ यो उमेरमा पनि नयाँ चिज गर्न खोज्नुहुन्छ, नयाँ चिज ल्याउनु चाहिँ तपाईँ चाहिँ अलिकति अगाडि बढ्नुहुन्छ। यो खाना पकाउँदाखेरि तेल बिनाको भने जस्तै त्यस्तै नयाँ कुरा तपाईँले फेरि ल्याउनु भयो कि यो पेट्रोलियम पदार्थ बिनाको, मोटर बिनाको पानी निकाल्ने, पानी चाहिँ फाल्न सकिने चाहिँ व्यवस्था गर्ने भन्ने कुरा पनि तपाईँले ल्याउनु भयो। के हो यो खास? अब यसमा चाहिँ दुईवटा कुरा हामीले गरिसकेको र गर्नु खोजेको कुरा छ। त्यसमा गरिसकेको कुरा के छ भने हामीले विभिन्न पोखरीमा, विभिन्न चाहिँ एक्वेरियममा अहिले चाहिँ मोटरको प्रयोग गरेर, बिजुलीको प्रयोग गरेर चाहिँ अक्सिजन माछालाई एक्वेरियममा अक्सिजन दिइराखेको अवस्था छ, होइन? तर हामीले चाहिँ विभिन्न स्कुलमा अहिलेसम्म 3टा स्कुल, टोखाको एउटा गणेश सेकेन्डरी स्कुलमा, एउटा माउन्ट रेडियन स्कुलमा, अनि टोखाकै चाहिँ तिलिन्टार उच्च माविमा हामीले 3टा स्कुलमा प्रदर्शन गरिसक्यौँ। के छ भने त्यसमा चाहिँ न बिजुली न मोटर, माछालाई मजाले त्यो चाहिँ फिल्टरमा बबल्स दिन्छन्, ब्रर, त्यो हामीले डेयर प्रदर्शन गरेर त्यो चाहिँ हामीले युट्युबमा बेनासीसँग इन्टरभ्यू पनि लिएछौँ। तिलिन्टारका म्यामहरूसँग पनि इन्टरभ्यू दिनु गइराखेको छ। व्यस्तताको कारणले उहाँसँग इन्टरभ्यू लिन पाइराखेको अवस्था छैन। निकट भविष्यमा तुरुन्तै हामी प्रसारण पनि गर्नेछौँ उहाँहरूको भनाइ। त्यो के गर्नुहुन्छ त तपाईँको चाहिँ बिजुली बिना पनि, मोटर बिना पनि? यो जम्मै कुरो के छ भने पृथ्वीको उत्पत्तिसँगै जम्मै कुरो सम्भवै छ, तर हामीले त्यसलाई चाहिँ अध्ययन नगरेको, वास्ता नगरेको मात्र हो। यो सर्वसुलभै छ। हावामा उडिराखेको जम्मै सिस्टम हो। न्युट्रनले यो ग्राभिटेसन पावर पत्लाएको पनि हावाको सिस्टम उसले कतै खोजेर ल्याएको होइन, पहिलेदेखि नै थियो, उसले जानकारी मात्र दिएको हो। यो सिस्टम पनि पहिलेदेखि नै थियो। पृथ्वीको उत्पत्ति, यो ब्रह्माण्डको उत्पत्तिसँगै यो जम्मै सिस्टम थियो। ग्राभिटेसन पावर हो। ग्राभिटेसन पावरको प्रयोगले हामीले त्योभन्दा धेरै कुरा मैले गर्न जानेको छ भनेर देखाउनु खोजेको होइन कि मैले बिलो 13 कालाई एउटा इनोभेसन, एउटा ज्याकमाले के भन्छ भने चाहिँ ज्याकमाले जहिले पनि के तक गर्छ भने इक्यू र आइक्यू। EQ is Q of emotion and IQ is Q of intelligence. Whenever you are able to connect the EQ and IQ together, that creates innovation. What our country, even all of the country needed, and our government should support for the innovation. Without innovation, no any country can be developed. त्यस कारणले कुनै पनि देशको विकासको लागि चाहिँ इनोभेसनको जरुरी छ। त इनोभेसन चाहिँ म जस्तो 60 वर्ष भएकालाई इनोभेसन गर्नु भन्नुको साथ हामीले एउटा बाटो देखाउने हो। यस्तो पनि गर्न मिल्छ, तिम्रो पनि गर भने बिलो 13 लाई चाहिँ उकास्किएको उनीहरूले पनि यस्तो इनोभेसनतिर चाहिँ लाओस् र उनीहरूले त्योभन्दा पनि नयाँ जुन अहिलेसम्म आइटीमा विश्वमा 1 नम्बरमा आएका छन्, आइटीमा उनीहरूले भन्नुभयो राम्रो गरोस् भन्ने मनसायले उनीहरूलाई यस्तो पनि हुन्छ बाबु, यस्तो यसलाई चाहिँ तल्ला थप्दै लग्यो भनेर मैले देखाएको मात्र हो। भन्दाखेरि यो पानी जुन चाहिँ फाल्ने चाहिँ काम चाहिँ मोटर बिना, इलेक्ट्रिक बिना या चाहिँ फ्युल बिना चाहिँ तपाईँ गर्नुहुन्छ भन्दा कस्तो सिस्टम हो त्यो? भने त्यो चाहिँ सिस्टम चाहिँ मैले भने त्यसमा चाहिँ ग्राभिटेसन चाहिने के हुन्छ? चाहिने के पनि चाहिँदैन, प्रकृति चाहिने। त प्रकृतिले दिएको चाहिँ एयर प्रेसरलाई चाहिँ अब
हावामा उडेको यताउता उडेको एयर प्रेसरलाई त्यसलाई एउटामा फ्लो गर्ने एउटा सिस्टम बनाउने हो। त्यति मात्र, त्यति अरू के पनि हो। त्यसमा कुनै पनि जाडो तुना छैन, के पनि छैन। प्रकृतिले दिएको अनुपम उपहारलाई प्रयोग गरेको मात्र। अनि पछिल्लो समयमा फेरि तपाईँले चाहिँ अर्को एउटा कुरा पनि प्रसङ्ग ल्याउनु भयो, विभिन्न भाषाभाषीको सवाल, यो चाहिँ तपाईँको चराचुरुङ्गीको सवाल, जुन चाहिँ अहिले सफ्टवेयरमा चाहिँ थाहा पाउन सकिने कुरा लगायतको कुरा पनि ल्याउनु भयो। के हो खास? अब यसको लागि चाहिँ एउटा हाम्रो नेपालमा 903 प्रजातिको चराचुरुङ्गीहरू पाइन्छ। त्यसमा चाहिँ अब यसमा यो भनिरहँदाखेरि म के पनि प्रस्तुत गर्न चाहन्छु। नेपालमा जस्तो चाहिँ सिमसार, रामसार अथवा अङ्ग्रेजीमा वेटल्यान्ड भन्छ होइन, वेटल्यान्ड त्यो सिमसार रामसारको अति मात्रामा भएको कारणले कोशी तप्पु भयो, घान्द्रुको भयो, चितवन भयो, विभिन्न ठाउँमा हामीसँग सिमसार रामसारहरू छन्। त्यो भएको कारणले साइबेरियादेखि चराचुरुङ्गी यहाँ आउँछन् होइन, विभिन्न प्रजातिका जुन विश्वमा दुर्लभ भइसक्यो। तर त्यो चाहिँ सिमसार रामसारको कारणले अहिलेसम्म जीवित भएका चराचुरुङ्गीहरू 6 प्रकारको प्रजातिको चराचुरुङ्गी अहिले यहाँ पनि छ भन्दाखेरि विश्वले चाहिँ के चराचुरुङ्गीलाई महत्त्व जनाएको। अझ भन्यो भने चराचुरुङ्गी यति उनीहरूको जीवनशैली, उनीहरूको एक्टिभिटी यदि हेर्ने हो भने लैला मजनुको फिल्म हेर्नुभन्दा पनि धेरै रमाइलो छ। यदि त्यसमा डुप्लिकेट मार्न सक्यो भने हामीले चराचुरुङ्गीको चाहिँ उनीहरूको चाहिँ जीवनीबारे हामीले चाहिँ बुझेर उनीहरूसँग चाहिँ आत्मसात गऱ्यो भने त्यो जति राम्रो क्षण, त्यो आनन्द क्षण कहिले पनि बिर्सने छैन। हामीले विदेशीलाई त्यो बर्ड वाचिङ भनेर लाँदाखेरि ती दृश्यहरू देखाउँदाखेरि उनीहरू चाहिँ यति ह्याप्पी भएर आत्मविभोर हुन्छन् कि संसारै चाहिँ उसका भएका सारी सम्पत्तिहरू यसलाई दान दिएर जाउँ कि जस्तो गर्छन्। के देखेपछि त्यस्तो हुन्छ उहाँहरू? उनीहरूमा एउटा मयूर छ। मयूरले चाहिँ भाले मयूरले पोथी मयूरलाई चाहिँ माया प्रीतिको उनीहरूको चाहिँ विभिन्न एक्टिभिटी हुन्छ। त्यो एक्टिभिटीको क्षणमा उनीहरूले चाहिँ विभिन्न चाहिँ पोथी मयूरलाई फकाउनुको लागि भाले मयूरले के कतिसम्म गर्छन् भन्ने कुरा प्रस्तुति गर्छन्। जुन कुरो मजनुले लैला मजनुमा लैलाको लागि गर्छन् त्योभन्दा पनि बढी गर्छन्। यो तपाईँको चाहिँ अहिले अध्ययनको क्रममा तपाईँले चाहिँ सफ्टवेयरहरू डेभलप गर्नुभएको छ। यो चराचुरुङ्गीको चाहिँ नामदेखि लिएर विभिन्न भाषाभाषीसँग जोडिएका धेरै कुरा ल्याउनु भएको छ। के हो खास? अनि यो त्यसमा अब यी जम्मै कुराहरू होइन, अब जस्तै कि अब नेपालमा पाइने चराचुरुङ्गीहरू त्यसको चाहिँ नेपाली नाम, यो सन्दर्भ केसम्म जोड्न चाहन्छु भने मैले 1 हप्तासँग लगालग क्यानेडियनलाई मैले घुमाएको थिएँ। 15-16 ठाउँमै घुमाएको थियो 7 दिनसम्म। घुमाउँदाखेरि मैले के भन्यो भने यो यिनीहरू मेरो पकरमा आयो। अब मैले जे भने पनि अलिक कडा भयो भने रिसाउँदैन भनेर लागेपछि मैले उहाँलाई के भने, हेर्नुहोस् अब हामी नेपाली हो, हाम्रो आफ्नो स्वाभिमान छ, हाम्रो आफ्नै भाषा संस्कृति छ। हाम्रो युरोप अमेरिकाको भन्ने हाम्रो छुट्टै एउटा भाषा संस्कृति छ, हाम्रो आफ्नै पहिचान छ। र हुनाहुने पनि हामी चाहिँ यहाँहरूको देशमा आउँदाखेरि पनि अङ्ग्रेजी बोल्नुपर्ने, यहाँहरू हाम्रो देशमा आए पनि अङ्ग्रेजी बोल्नुपर्ने, हामीसँग आफ्नो भाषा संस्कृति नभएको त होइन नि। यहाँहरूले हामीलाई यति साह्रो किन हेप्नु भएको भन्दाखेरि उहाँले के भन्नुभयो भने, हामीले हेपेका होइन, तपाईँहरू आफैलाई हेपाएर बसेको हो। किन भन्नुहुन्छ भने तपाईँको मास्टर गर्दाखेरि जो कोहीले पनि चाहिँ के अङ्ग्रेजी भाषामा थेसिस लेख्छन् होइन। तपाईँहरू नयाँ अनुसन्धान गर्नुहोस्, तपाईँहरूको आफ्नै भाषामा लेख्नु, त्यो महत्त्वपूर्ण लाग्यो भने तपाईँहरूको भाषा हामी अध्ययन गरेर त्यो कुरा के लेखेको रहेछ थाहा पाउँछ। तपाईँहरू अङ्ग्रेजीमा किन लेख्नु पर्यो, आफ्नो भाषामा लेख्नुहोस् भन्दाखेरि त्योबाट मलाई चाहिँ के चाहिँ एउटा प्रेरणा आयो भने हो, अब नेपालमा भएका चराचुरुङ्गीहरूलाई पनि विभिन्न भाषामा, नेपाल भाषामा, रञ्जना लिपिमा, विभिन्न लिपिमा गएर आफ्नो भाषाको पनि प्रचार हुन्छ। अनि त्यो चराचुरुङ्गीहरूलाई अब चाइनिज भाषामा, स्पेनिस, इटालियन, मसँग जानेको जम्मै भाषा, अझ चाहिँ यो चाहिँ हाम्रो गुरुङ, राई, लिम्बू जम्मै भाषामा त्यो सर्च गर्ने बित्तिकै बनाउन पायो भने अब हाम्रो नेपालमा भएका चराचुरुङ्गीहरू विश्वव्यापी रूपमा अझ चाहिँ उत्कृष्ट रूपमा प्रस्तुत हुन सक्ला कि भनेर लागेर मैले प्रयास गरेको। त्यसको लागि चाहिँ अलिकति धेरै बजेटको जरुरी छ। मैले बर्ड वाचिङ गरेर विभिन्न चाहिँ ती चराचुरुङ्गीको फोटोग्राफी लिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ विभिन्न त्यो साथसाथै मैले चाहिँ अहिलेको नयाँ जेनेरेसनलाई त्यो बर्ड वाचिङको महत्त्व के हो भनेर दर्शाउनको लागि स्पेसल चाहिँ कोर्स राखोस् र त्यसमा चाहिँ प्रोजेक्ट परिचालन गरोस् भन्ने हाम्रो चाहना हो। तपाईँले पछिल्लो समयमा एउटा कुरा भन्नुभएको थियो, सार्वजनिक रूपमा पनि भन्नुभएको थियो। कुरा के हो भने
आफ्ना बालबच्चाहरूलाई अहिले जसरी हुर्काउनु पर्ने घर परिवारमा त्यसरी हुर्काइँदैन, जे भन्नुपर्ने त्यो भनिँदैन, जे दिनुपर्ने शिक्षा दिइँदैन, उसलाई कन्ट्रोलमा राख्नु खोज्छ। त्यो कारणले बच्चाहरूलाई पनि अप्ठ्यारो छ, उनीहरू अगाडि बढ्न सक्दैन भन्ने आशा पनि व्यक्त गर्नुभएको थियो। हजुर त्यो एकदम खास एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। म चाहिँ क्षमा गर्नु होला, म स्कुलको नाम लिन चाहन्न, तर चाहिँ मैले चाहिँ अहिलेको नव जेनेरेसनलाई चाहिँ आमा बाबुले कन्ट्रोल गर्न नसक्नु मूल कारण चाहिँ म महिला वर्गलाई नै दोषी ठान्छु। किन दोषी ठान्नुहुन्छ? मलाई चाहिँ बाटोमा भेट्दाखेरि थप्पल हाने हुन्छ, तपाईँलाई चित्त बुझेन भने म चुपचाप सहन्छु, किन म सत्य कुरा यो हो, तितो सत्य यही हो। किन भन्नुहुन्छ भने एउटा स्कुलमा मैले जहाँ चाइनिज पढाउने गरेको त्यो स्कुलमा एउटा बच्चा त नभनौँ 9-10 वर्षको एउटा बच्चाले त्यहाँको टिचरको चाहिँ 100 रुपियाँ पकेटबाट चोर्दाखेरि चाहिँ अरे त्यो टिचरले प्रिन्सिपललाई रिपोर्ट गर्दाखेरि चुपचाप बस्नु, बरु सेको 200 रुपियाँ तिरौँला, चुपचाप बस्नु। प्यारेन्ट्सलाई भन्यो भने त्यो बच्चालाई उठाएर लान्छ, मेरो छोरालाई चोर, मेरो छोरीलाई चोर आरोप लगाउने चाहिँ स्कुलमा राखिदिने भनेर लैजाला। त्यसकारण उहाँहरूको व्यवसायलाई घाटा हुन्छ भने चुपचाप बस्यो। त्यो बच्चाले पछि चाहिँ मोबाइल पनि चोरे, सिसी क्यामेरा के चोरेर गयो, र पनि त्यो स्कुल चुपचाप नै बस्यो भन्दाखेरि यहाँहरूकै कारणले स्कुलले चाहिँ त्यो गर्नुपर्ने बाध्यता भयो। त्यसकारण आफ्नो बच्चाको गल्तीलाई पनि रियलाइज गरिदिनु होला। अनि अर्को कुरा, यहाँ महिला वर्गहरूमा म चाहिँ 10 औँला जोडेर यहाँबाट पनि बिन्ती गर्छु। म हरेक आमा समूहलाई बिन्ती गरेको छु। के गर्नुहुन्छ भने यहाँहरूले चाहिँ आफ्ना बच्चाहरूलाई, कुनै पनि बच्चा यो धरतीमा पदार्पण गर्ने बित्तिकै चाहिँ मोबाइल चलाउँछु, जङ्क फुड खान्छु, नराम्रो कुरा गर्छु भनेर यहाँ धरतीमा पदार्पण गरेकै हुँदै होइन। जम्मै बानी बिगार्ने, भस्मासुर गर्ने हुने गरी हुनसम्मको बानी बिगार्नुहुन्छ, अनि प्राइभेट स्कुलमा लगेर लौ सपार भनेर छोड्नुहुन्छ। त्यो नराम्रो काम हो, माफ गर्नु होला। भन्दाखेरि सबै चिज चाहिँ तपाईँको चाहिँ ध्यान दिनुपर्ने अभिभावकले ध्यान नदिएपछि बच्चाहरू त्यसरी बिग्रिँदै गएको अहिलेको समाजमा भन्न खोज्नुभएको। हजुर एकदम। अब जस्तै जङ्क फुड, मैले जङ्क फुड जुन स्कुलमा प्रवेश गरेँ, मैले जङ्क फुडको त्यो बन्द गर्नु पर्यो भनेर मैले विभिन्न आवाज उठाउँ। यहाँ तिलिन्टार स्कुलमा 3 दिन अघिदेखि जङ्क फुड लिएर आएको खण्डमा यहाँ प्रवेश गर्न सके कारवाही गर्ने छ भने पम्पलेटिन छाप्न थालेँ। बरु सरकारी स्कुलमा म मोटिभेटर पनि हो। सरकारी स्कुलमा प्रवेश गर्छु, त्यहाँका विद्यार्थीहरूले एकदम चाहिँ टिचर जम्मैलाई रेस्पेक्ट गर्छन्। जब प्राइभेट स्कुलमा त के छ भने प्राइभेट स्कुलमा अर्को एउटा कमजोरी छ। के छ भने कुनै पनि स्टुडेन्टले चाहिँ टिचरलाई मन नपर्ने बित्तिकै उसलाई अलिकति नराम्रो बिहेभ चाहिँ होइन, राम्रो पर अलिकति पिट्न खोजेपछि मन नपरेपछि प्यारेन्ट्सलाई गएर उजुर गर्छ। प्यारेन्ट्सले गएर प्रिन्सिपललाई फलानु टिचर भएन भनेर निकालिदिन्छ। मैले मन नपराएपछि कुनै पनि टिचरलाई निकाल्न सक्छु भनेर उनीहरूमा एकदम घमण्ड छ प्राइभेट स्कुलमा पढ्ने विद्यार्थीहरूमा। त्यसकारण चाहिँ उनीहरू बिग्रिन गएको प्यारेन्ट्सहरूले महसुस गर्दैन। हामी चाहिँ टिचरलाई निकाल्न सक्छौँ भने आफ्नो चाहिँ प्रभुत्व, आफ्नो चाहिँ पावर देखाउन पाएकोमा गौरव बाङ नठान्नु होला प्यारेन्ट्स वर्ग। अहिले चाहिँ नयाँ जेनेरेसनका मानिसहरू चाहिँ सबैको दिमाग अहिले एसई पास गरिसकेपछि, अलिकति +2 गरिसकेपछि तपाईँको विदेश जाने ढङ्गको जुन ट्रेन्ड छ यो आइरहेको, विदेशमा जाने जुन चाहिँ ट्रेन्ड आइरहेको छ, यहाँ बस्ने होइन विदेश जाने भन्ने, यो के भएको हो खास? तपाईँले समाजको विषयमा यो विषयमा पनि अलिकति कुरा राख्दै आउनुभएको छ। यो सबभन्दा नराम्रो ट्रेन्ड हो। म त के भन्छु भने मलाई पनि, मैले चाहिँ मेरो चाहिँ धेरै ग्रुपहरू डक्टर इन्जिनियर भरि परेको, त्यही भएको हुनाले यो चाहिँ स्वास्थ्य सम्बन्धी मलाई धेरै जानकारी भएको पनि, जुनसुकै देशको मैले घुमाउँदाखेरि पनि डक्टर र इन्जिनियरहरू नै बढी पर्छन्। उनीहरूबाट मलाई एकदम चाहिँ मैले उनीहरूलाई गाइड गरौँ, उहाँहरूले मलाई चाहिँ धेरै ज्ञान दिएर जानुहुन्छ। अझ कोहीले के भन्नुहुन्छ भने यो काठमाडौँलाई कस्मोपोलिटन सिटी बनाऊ, म यहाँको तिमीलाई मेयर बनाउँछु, हामी पनि जग्गा आएर किन्छु, घर बनाउँछु, तिमीलाई मेयर बनाउँछु भन्छन् मलाई, होइन। त्यसकारण चाहिँ उनीहरूले हामीले के छ भने तिमीहरूको देशमा के छैन, अथवा जम्मै कुरो छ, जम्मै प्रकृतिले तिमीहरूलाई भयभरको जम्मै कुरो दिएको छ, र पनि तिमीहरूलाई यसलाई चाहिँ प्रयोग गर्न नसकेको छ भन्दाखेरि हाम्रो देशमा त के पनि छैन। र पनि हामी दुःख सहेर यो धेरै कुरो चाहिँ गुमाएर धेरै वर्षपछि हामीले बल्ल तल्ल बनायौँ। तिम्रो हाम्रो देशमा आउनु भन्दा आफ्नै देशलाई किन विकास गर्दैनौ? विकास त विकास भएकै हो, त्यसलाई ट्र्याकिङ मात्र गर्ने हो भन्छन् उनीहरू। उहाँहरू चाहिँ विदेशीहरू त्यसरी भन्नुहुन्छ। एकदम यो प्रकृतिले सबै चिज यहाँ दिएको छ, यसलाई चाहिँ सदुपयोग गर्नु भनेर उहाँहरू भन्नुहुन्छ एकदम। अब फेरि तपाईँको अन्वेषण, तपाईँको खाना पकाउने लगायतको कुरा गर्दाखेरि
अहिले जुन चाहिँ तपाईँले तेल बिनाको खाना पकाउने तालिम दिइराख्नु भएको छ, यो तपाईँको स्व अध्ययन हो, यो अन्वेषण हो, यो चाहिँ प्रकृतिले दिएको चिज खानुपर्छ यो भनिरहँदाखेरि यसले चाहिँ यस्ता कुराहरू चाहिँ विशेष गरी चाहिँ महिलाहरू, पुरुषहरू, कस्ता मानिसहरूले या चाहिँ धनी, सर्वसाधारण कुन स्तरका मानिसहरूले बढी चासो लिएका छन्, आकर्षित भएका छन्? तपाईँ व्यावहारिक रूपमा जाँदाखेरि के छ? अनि व्यावहारिक रूपमा जाँदाखेरि चाहिँ यो तालिम दिने गर्दाखेरि महिलाहरूबाट चाहिँ मलाई प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूको चाहिँ अब फिडब्याक कस्तो आयो भने, अनि यो जम्मै राम्रो हो, एकदम मिठो पनि अति नै मिठो हो, तर टाइम अलिक बढी लाग्छ। अब मेरो बुढोले 5 मिनटमा खाना पकाएर खुवा भन्छ, यस्तो बेलामा मैले के गर्नु पर्ला भनेर चाहिँ उहाँहरूको चाहिँ फिडब्याक छ। म के भन्ने गर्छु भने, ठिक छ, इफ यू हेभ टु हेभ समथिङ यू हेभ टु सेक्रिफाइस समथिङ, होइन? केही कुरो पाउनु छ भने कुछ पाने के लिए कुछ खोना पर्ता है। राम्रो पनि पाउने, समयलाई लिमिट समय होइन कि। अब यसमा त तपाईँहरूले पनि मोडिफाई गर्नुहोस् न, तपाईँ अनुकूल। एउटा चाहिँ योगले पनि के भन्छ भने, कुनै पनि योगै मात्र गरेर समय नबिताउनु, आफ्नो जीवनसँग योगलाई सँगै लैजाऊ, होइन? आफ्नो जीवनमा अनुकूल कति मिनट योग गरेर हुन्छ, कुन रूपमा गरेर हुन्छ, कसरी गरेर हुन्छ भनेर अनि त्यो आफ्नो समय अनुकूल चाहिँ त्यसलाई चाहिँ ढाल्दै मोडिफाई गर्दै लानु भए राम्रो होला जस्तो लाग्छ। अनि अर्को एउटा कुरा के, अब हाम्रो अर्को प्रयास के हुनेछ भने, हामीले हरेक स्कुलका विद्यार्थीहरूको, सरकारी स्कुलका विद्यार्थीहरूको आँखामा चस्मा छैनन् प्रायः जसोमा, तर प्राइभेट स्कुलमा पढ्ने विद्यार्थीहरूको आँखामा चस्मा भएका हुनाले त्यो चस्मा हटाउने प्रयास हामी गरेछौँ। के हो त त्यो चस्मा हटाउने प्रयास भने यो पनि प्रकृतिको अनुपम उपहार हो। होइन, मैले भन्नु खोजेको प्राइभेट स्कुलका विद्यार्थीहरूको आँखामा चस्मा हुने, सार्वजनिक स्कुलको विद्यार्थीहरूमा चस्मा नहुनु कारण के हो? कारण के छ भने, प्राइभेट स्कुलमा पढ्ने विद्यार्थीहरू चाहिँ प्रायः चाहिँ अब गाउँबाट, अब हिजो बेलुका मात्र अब मैले जुन चाहिँ स्कुलमा मोटिभेसन गर्छु, तिनीहरूले मलाई अब घरमा समेत फोन गरेर उनीहरूले बेला बेला मसँग एकछिन कुरा गर्न नपाएपछि उनीहरूलाई एकदम मनै नमान्ने भनेर बेलुकै पनि फोन गर्छन्, जति बेला पनि फोन आइरह। म चाहिँ अब एकचोटि स्कुल गएपछि डोरो जान फुर्सरी हुन्न, होइन? एकछिन आइदिनु, एक दिन भए पनि आइदिनु भनेर उनीहरूले फोन गर्छन्। तर उनीहरू के छ भने, उनीहरू चाहिँ पढाइमा, होइन, उनीहरूको इन्टेलिजेन्स हुम्ला जुम्ला यो नाम दिन चाहन्छु, कत्रिना बोहरा भन्ने जुम्लाबाट आएका विद्यार्थी, होइन? मैले अस्ति मोटिभेसनमा 1.5 घन्टा बोलेको 95% चाहिँ हुबहु चाहिँ कन्थै पारेर बोलिदियो, होइन? त्यस्तो इन्टेलिजेन्ट। मैले चाहिँ दरबार हाई स्कुलमा पनि मैले मोटिभेसन लिँदाखेरि त्यहाँ पनि चाहिँ अब कुनै जम्मै छात्राहरू नै थिए, केटाहरू नै थिए, बोइजहरू थिए। उनीहरू पनि यति इन्टेलिजेन्ट निस्के सरकारी स्कुलमा, होइन? प्राइभेट स्कुलमा त उनीहरू के छ भने, हुने बाउका एकदम धनीका बच्चादेखि नै चाहिँ यो चाहिँ के लेजर लाइट दिएर ल्याउने। मैले चाइनिज अस्ति पढाउँदाखेरि मैले लेजर लाइट जफर गरेर पहिलोलाई वार्निङ, अबदेखि भयो भने म दिन्न भनेर भने, होइन? लेजर लाइट दिएर ल्याउने, मोबाइल पनि महँगो मोबाइल दिएर ल्याउने, अनि हेलिकप्टर पनि दिएर ल्याउने, क्लासमै हेलिकप्टर उडाउनु लाउने। त्यो आमा बाउले नकिनिदिएको उनीहरूले कहाँबाट किन्थे, होइन? किन पैसामा एकदम हो भने हाम्रो आमा बाउहरू, मलाई एउटै क्लासमा चाहिँ मैले अहिले मेरो क्लास नसरिकन टोइलेट जान पाइँदैन भन्दाखेरि एकचोटि टोइलेट जान दियो भने 50 रुपियाँ दिन्छु भनेर मलाई चाहिँ ब्राइब गर्न खोज्छन्। भन्दाखेरि फ्रीका साथ चाहिँ तपाईँको चाहिँ स्वतन्त्र ढङ्गबाट एकदम आफ्नो बुद्धि विवेक प्रयोग गरेर चाहिँ सार्वजनिक स्कुलमा प्रयोग गरिरहेका छन्। त्यहाँ अभिभावकहरूले चाहिँ राम्रोसँग वातावरण बनाएका छन् र चाहिँ निजी स्कुलमा हुनेहरू चाहिँ हुने खाने परिवार भएको कारणले यो समस्या सृजना भएको भन्ने तपाईँको भनाइ? अब मेरो भनाइमा यो भने कि अब जस्तै अब प्राइभेट स्कुलमा पढाउने क्षमता भएकाहरूमा अधिकांश चाहिँ नभनौँ, होइन? अधिकांश त्यही जम्मैमा नभनौँ, अधिकांशहरू मैले पाएकोमा 75% विद्यार्थी, 75% विद्यार्थीमा आमा बाउसँग धेरै पैसा रहेछ क्यारे हो क्यारे, उनीहरू चाहिँ पैसाकै सो देखाउन आउँछन्। उनीहरू पैसाकै सो देखाउन आउँछ, विभिन्न टाइम त्यो फेरि कापी कलम पनि महँगो कापी कलमहरू प्रोड्युसर उसले भन्दा उसले त्यो गर्ने। अनि मेरो आमा बाउले पैसामा जे पनि किन्न सक्छन् भन्ने एउटा उनीहरूको
चाहिँ कन्सेप्ट भएको हुनाले अनि उनीहरूले धेरै मोबाइल चलाउने, धेरै चाहिँ टिभी वाच गर्ने अनि आँखालाई बिगार्ने खालको आफैले चाहिँ लेजर लाइट प्रयोग गर्ने, त्यो भएको कारण उनीहरूको आँखा गयो। त्यस कारण चाहिँ प्राइभेट स्कुलको विद्यार्थीहरूको आँखामा चस्मा हटाउने हाम्रो प्रयास हुनेछ। अन्तमा यो तपाईँहरूको यो अभियान यो चाहिँ विद्यार्थीसँग जोडिएको, मानिसको स्वास्थ्यसँग जोडिएको, खानासँग जोडिएको यो जुन अभियान छ, यो अभियानको विषयमा टेलिभिजन हेरिराख्नु भएकाहरूलाई केही भन्नु छ भने छोटोमा। अब यो हामीले यो अभियानमा अब कोहीले के भन्ला, अब चाहिँ पपुलारिटी, मलाई पपुलर हुनु पनि कुनै इच्छा छैन। तर र पनि के छ भने समाजलाई परिवर्तन गर्ने हो भने सबभन्दा पहिले आफै परिवर्तन हुनु पर्यो। यो त योगी विकासानन्दज्यूले पनि भन्नुभएकै हो। रामदेवले हरेकले पनि भनेको हो, आयुर्वेदमा पनि लेखेको छ, नेचुरल प्याथो पनि लेखेको छ। त्यस कारण चाहिँ सबभन्दा पहिला हाम्रो खानपिनमा सुधार नगरिकन आफ्नो एटिच्युड चेन्ज नगरिकन यहाँ देशमा सम्भव छैन। अनि चाहिँ महिला वर्गमा एकजना महिला वर्ग चेतना भयो भने 50 जना पुरुषहरूको चेतना आउँछ। त्यस कारण सर्वप्रथम महिला वर्गहरूमा सर्वप्रथम आफ्नो एटिच्युड र चाहिँ आफ्नो खानपिन, रहनसहन र चाहिँ मोबाइलको प्रयोग गर्नु छोडिदिनु होला। मैले हरेक स्कुलमा के भन्ने आएको छु भने बरु जिन्दगीभर चाहिँ त्यो क्लासबाट फेल भएर बस्नु, तर नचोरिकन पास गरिदिनु होला, नचोरिदिनु होला होइन। चोरेर पास गरेको मान्छेले न्युट्रन, प्रोटोन, इलेक्ट्रोन भनेको राम्ररी बुझ्दैन, उनीहरूले कहिले पनि प्रगति गर्नै सक्दैन। त्यसकारण चाहिँ अब हामीले चाहिँ नचोरिकन र चाहिँ यहाँहरूले पनि आफ्नो चाहिँ बालबच्चालाई चाहिँ अब बच्चालाई जन्मिने बित्तिकै चाहिँ मोबाइल खेलाएर स्कुलले पनि मोबाइल प्ले ग्रुपमा राख्ने जान्छ, मोबाइल खेलाएर चाहिँ बच्चालाई चाहिँ फकाएर राख्दो रहेछ। त्यसले बच्चाको चाहिँ हाम्रो आँखाको रेजिना बिग्रिन्छ। अनि मेरो छोरा सानो उमेरदेखि नै मोबाइल चलाउँछ भने आमा बाबुले दङ्ग फुरङ्ग पर्छन्, त्यो एकदम ठुलो गल्ती हो होइन। त्यस कारण चाहिँ कुन उमेरमा मोबाइल चलाउने हो, मोबाइल भनेको चलाउनलाई चाहिँ जानिहाल्छ, कुनै आपत्ति छैन। त मोबाइल चलाउने, हामीले मोबाइललाई चलाउने हो, मोबाइलले हामीलाई चलाएको होइन। अब आमा बाउ प्यारेन्ट्सहरूको गल्तीको कारणले मोबाइलले जम्मै परिवारले चलाएको अवस्था छ। यो देशको दुर्गतिको मूल कारण हो। तपाईँले समय दिनुभयो, यति धेरै कुरा आफ्नो अनुभवको, अन्वेषणको विषयमा, यो अध्ययनको विषयमा यति धेरै कुरा तपाईँहरूको अभियानको विषयमा बताउनुभयो। यसको लागि धन्यवाद। नमस्कार। जोजोल्पा नमस्ते, शुभा, एकैको शुभा।